नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। डाँडाटोल सुधार समिति आबु खैरिनी तनहुले दुवै मृगौला खराब भई उपचार गराइरहेका 17 वर्षीय एक स्थानीय युवकलाई उपचार गराउन आर्थिक सहयोग गरेको छ। मृगौला रोगबाट पीडित आबु खैरिनी गाउँपालिका वडा नम्बर 3 का स्थानीय निराजन दर्लामीलाई उपचारमा सहयोग पुगोस् भनेर टोल सुधार समितिले 63,510 रुपैयाँ सहयोग गरेको हो। विभिन्न सङ्घ संस्था तथा मनकारी व्यक्तिहरूबाट सङ्कलित सहयोग रकम आबु खैरिनी गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य मनोज श्रेष्ठको उपस्थितिमा बिरामीको बुबा मेघ दर्लामीलाई एक कार्यक्रम हित समितिका अध्यक्ष प्रकाश श्रेष्ठले हस्तान्तरण गरेका हुन्। दर्लामीको उपचारका लागि आबु खैरिनी गाउँपालिका अन्तर्गतका विभिन्न टोल सुधार समिति, विभिन्न वित्तीय संस्था, नेवार गुठी, विभिन्न सङ्घ संस्था र देश विदेशबाट गरी 13 लाख रुपैयाँ सङ्कलन भएको आबु खैरिनी गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य मनोज श्रेष्ठले बताए। आफ्नो छोराको उपचारको लागि आर्थिक सहयोग गरेकोमा बिरामीका बुबा मेघ दर्लामीले सम्पूर्ण सहयोगी व्यक्तिहरूलाई धन्यवाद प्रकट गरेका छन्। दुवै मृगौलामा समस्या भएका दर्लामीको हाल काठमाडौँ स्थित शहीद धर्मभक्त हस्पिटलमा डायलिसिस गराइँदै आएको छ। सिन्धुली जिल्लाको प्रमुख नगदे बाली जुनार पाकेर पहिलपुर भएपछि बिक्री वितरणका लागि राखिएको छ। सिन्धुली जिल्लाको बीपी राजमार्गको खनिया खर्क, खुरकोट, सिन्धुली माडी बजार लगायतका मुख्य बजारहरूमा सिन्धुलीको गुणस्तरीय जुनार फल पाइन थालिएको छ। सुन्तला जातको फल जुनार उत्पादनका लागि नेपालमै प्रख्यात मानिएको सिन्धुली जिल्लामा यस वर्ष करिब 16,000 मेट्रिक टनको हाराहारीमा उत्पादन भएको एक तथ्याङ्कले देखाएको छ। यस वर्ष करिब 19,000 मेट्रिक टन जुनार उत्पादन हुने अनुमान गरिए तापनि विभिन्न प्राकृतिक प्रकोपका कारणले सो अनुसारको उत्पादन हुन सकेको छैन। सिन्धुली जिल्लाको जुनार बिक्री वितरणबाट यस वर्ष करिब 75 करोड रुपैयाँ स्थानीय किसानहरूले आमदानी गर्ने अनुमान गरिएको छ। सिन्धुली जिल्लामा यस वर्ष गुणस्तरीय जुनारको मूल्य सरदर प्रति केजी 80 देखि 100 रुपैयाँ भएको पाइएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुनार सुपरजनको एक तथ्याङ्क अनुसार यस वर्ष सिन्धुली जिल्लाका विभिन्न स्थानहरूमा कुल 2,500 हेक्टर क्षेत्रफलमा जुनार खेती भए तापनि तीमध्ये कुल 1,000 हेक्टर जमिनमा जुनारको गुणस्तरीय फल फल्ने रुखहरूबाट फल उत्पादन भएको जनाइएको छ। शिवशिखर बहुउद्देश्य सहकारी संस्थाले पछिल्लो समय देशभर शाखा विस्तार गर्ने क्रममा मुगलिङमा गार्डन मार्टको नयाँ शाखा सञ्चालनमा ल्याएको छ। मुगलिङमा सञ्चालन आएको शाखा मार्टको 21औं शाखा हो। इच्छा कामना गाउँपालिकाको अध्यक्ष दान बहादुर गुरुङ र मार्टका प्रमुख कार्यकारी अधिकृत जुएस भट्टराईले संयुक्त रूपमा रिबन काटेर मार्ट सञ्चालनको शुभारम्भ गरेका हुन्। प्रतिस्पर्धाले उपभोक्तालाई सहज र सुलभ मूल्यमा सामान पाउने अवस्था रहने र यस्ता मार्टको सञ्चालनले स्थानीय उपभोक्तालाई धेरै फाइदा पुग्ने इच्छा कामना गाउँपालिकाको अध्यक्ष गुरुङले बताए। मार्टमा विभिन्न ब्रान्डका चामल, दाल, चिनी, चियापत्ती, चकलेट, घिउ, मह, जुस लगायतका दैनिक उपभोग्य सामग्री, आधुनिक कृषि उपकरण, मर्मत सम्भारका लागि आवश्यक सम्पूर्ण पाठ पूर्जाहरू, गार्मेन्ट्सका प्रोडक्टहरू, फाँडा बर्तन, श्रृङ्गारका सामग्री, स्टेसनरी, जुत्ता, ब्याग लगायतका सामग्री बिक्री वितरणका लागि राखिएको छ। शुभारम्भको अवसरमा मार्टले सम्पूर्ण सामग्रीमा विशेष छुटको समेत व्यवस्था गरेको छ। ब्राजिल हेयर केराटिन क्यारोलिन प्रोफेसन मेकअप सम्बन्धी एक दिने सेमिनार आयोजना गरिएको छ। न्यू मनोकामना जेनरल स्टोरको आयोजना तथा नेपाल ब्युटिसियन युनियन पर्सा र राष्ट्रिय सौन्दर्य कर्मी युनियनको सहयोजनामा गरिएको सेमिनारमा 150 जना भन्दा बढी वीरगञ्जका ब्युटिसियनहरूको सहभागिता रहेको थियो। सेमिनारमा सहभागीहरूलाई अन्तर्राष्ट्रिय हेयर टेक्निसियन जिग्मी शेर्पाले हेयरमा गरिने केराटिन ट्रिटमेन्ट सम्बन्धी तालिम प्रदान गरेका थिए भने लस्ता रञ्जित कारले मेकअप सम्बन्धी तालिम प्रदान गरेका हुन्। पछिल्लो समय वीरगञ्जमा महिलाहरूको यस पेसाप्रति आकर्षण बढ्दै गइरहेको हुँदा व्यावसायिक रूपले अघि बढोस् भन्ने उद्देश्यका साथ सेमिनारको आयोजना गरिएको न्यू मनोकामना जनरल स्टोरका सञ्चालक सज्जन अग्रवालले जानकारी दिए। आधुनिक युगमा फेसनको बढ्दो प्रतिस्पर्धा भइरहेको अवस्थामा यो कार्यक्रमबाट सेवाग्राहीहरूले अझ बढी लाभान्वित हुने वरिष्ठ ब्युटिसियन गुड्डी जोशीले बताए। उनले वीरगञ्जमा ब्युटिसियन सम्बन्धी तालिम बारम्बार हुने भए पनि अन्तर्राष्ट्रिय स्तरका प्रशिक्षकहरूद्वारा प्राप्त हुने तालिमले पुरानाका साथै यस पेसामा आबद्ध भएका नयाँ ब्युटिसियनहरूलाई अझ बढी व्यावसायिक हुन प्रेरित गर्ने बताए। उक्त सेमिनारमा पत्रकारहरूलाई सम्मान पनि गरिएको थियो।
राजधानी लगायत शहरी क्षेत्रमा बिरामीको उपचारको लागि चाहिने रगतको अभाव भइरहँदा धौलागिरी अस्पताल बागलुङमा उपचारको लागि आउने बिरामीलाई रक्त सञ्चार केन्द्रले सहज रूपमा रगत उपलब्ध गराउँदा सहज भएको छ। देशको राजधानी लगायत शहरी क्षेत्रमा उपचारको लागि अस्पतालमा पुग्ने बिरामीहरूलाई चाहिने रगत नभएर उपचारमा समस्या भइरहेको समयमा बागलुङमा भने रक्तदान गर्ने जनचेतना जागेको कारण अस्पतालमा उपचार सहज रूपमा भइरहेको छ। नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्र बागलुङ मार्फत जिल्लामा क्रियाशील सङ्घ संस्था र व्यक्तिहरूले गरेको रक्तदानको कारण धौलागिरी अस्पतालमा अपरेसन डायलाइसिस गर्नुपर्ने बिरामीलाई उपचार गर्न सहज भएको धौलागिरी अस्पताल बागलुङका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अमित ढुङ्गानाले बताए। बागलुङमा रगत सहज रूपमा उपलब्ध हुने गरेको छ, तर अस्पतालमा उपचार गर्न आउने बिरामीको अवस्था हेरेर सेतो रगत, रातो रगत र अन्य रगत मात्रै दिनुपर्ने भएको हुँदा त्यसलाई छुट्याएर दिन सकेको खण्डमा धेरै सहज हुने अस्पतालले जनाएको छ। प्रतिनिधि सभामा 3 निर्वाचन क्षेत्र रहेको बाँकेमा निर्वाचन प्रचार प्रसार तथा खर दैलो अभियानमा दल तथा स्वतन्त्र उम्मेद्वार जोडतोडले लागिरहँदा जित हारको जोड घटाउ पनि सुरु हुन थालेको छ। बाँकेका अन्य 2 क्षेत्र झै क्षेत्र नम्बर 1 मा 2 प्रतिस्पर्धाको चर्चा पनि उत्कर्षमा आइरहेको छ। 3 प्रतिनिधि सभा र 6 प्रदेश सभा क्षेत्र रहेको बाँकेमा मङ्सिर 4 गते हुने निर्वाचनमा प्रतिनिधि सभा तर्फ क्षेत्र नम्बर 1 बाट 11 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। दलगत र स्वतन्त्र गरेर 11 उम्मेद्वार मैदानमा उत्रिए पनि वाम लोकतान्त्रिक गठबन्धन र एमाले राप्रपा तालमेल बीच नै मुख्य प्रतिस्पर्धाको चर्चा सुरु भइसकेको छ। यस क्षेत्रका मुख्य प्रतिस्पर्धी एमालेका सूर्य ढकालले स्थानीय तहगत समस्या फरक रहेकाले सोही बमोजिम प्राथमिकता दिएर पालिका अनुसार योजना बनाएको बताउँछन्। यसअघि 2074 को प्रतिनिधि सभा निर्वाचनमा महेश्वर गहतराज विजय भएका थिए। उनी अहिले मन्त्री छन्। उनले पूर्वाधार रोजगारी र समृद्धिका लागि आफूले कामको जग बसालेको त्यसका लागि पूरा गर्न आफ्नो उम्मेदवारी भएको बताए। यस क्षेत्रमा अथक सत्ता गठबन्धन र ढकाल राप्रपासँगको तालमेलका बलमा चुनावी मैदानमा उत्रिँदा अरू दलका उम्मेद्वार भने आफ्नै बलमा उभिएर जनमत परीक्षणमा लागेका छन्। झापा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका उम्मेद्वार विश्वप्रकाश शर्माले गठबन्धनको पक्षमा देशभर जनलहर बढिरहेको बताएका छन्। मेचीनगर तथा बुद्ध शान्तिका विभिन्न वडामा मतदातासँग भेटघाटमा शर्माले आफूहरू जितको नजिक पुगेको बताएका छन्। मेचीनगर 8 स्थित पालिया गंगा टोलमा आयोजित घर दैलो कार्यक्रमपछि पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै शर्माले निर्वाचनमा प्रतिस्पर्धा हुनु स्वाभाविक र सामान्य रूपमा लिएको, तर निर्वाचनलाई रेस्लिङको रूपमा नभएर गठबन्धनले उत्सवको रूपमा लिएको बताए। शर्माले भने एमाले पनि सकारात्मक सोचको विकास गर्न सकोस्। शर्माले यस क्षेत्रलाई सांस्कृतिक क्षेत्रको रूपमा विकास गर्नुपर्ने बताए। उनले प्रतिस्पर्धी मित्रलाई चुनावको बेला अँध्यारो अनुहार नलगाउन र धारे हात नगर्न सुझाए। शर्माले एमाले सहित सबै दलले गठबन्धनलाई सहयोग गर्ने विश्वास व्यक्त गरे। प्रदेश क मा शर्मा र गोपाल तामाङ र प्रदेश ख मा उम्मेद्वार श्यामवीर लिम्बुले घर दैलो गरेका छन्। आसन्न मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न निर्वाचन कार्यालयले आफ्नो तयारी अन्तिम चरणमा पुर्याएको छ। गाउँ गाउँमा निर्वाचन सम्पन्न गराउन जाने निर्वाचन अधिकृत र सहायक निर्वाचन अधिकृतलाई निर्वाचन सम्बन्धी प्रशिक्षण दिएर निर्वाचनमा खटाइएको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गराउनका लागि निर्वाचनमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई बागलुङ सदरमुकाममा निर्वाचन सम्बन्धी तालिम दिएको छ। प्रतिनिधि सभाको 2 वटा निर्वाचन क्षेत्र र प्रदेश सभाको 4 वटा क्षेत्र रहेको बागलुङ जिल्लाको क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 मा खटिने कर्मचारी शिक्षकहरूलाई निर्वाचन सम्बन्धी प्रशिक्षण दिएको जिल्ला निर्वाचन कार्यालयका प्रमुख यज्ञ प्रसाद रिजालले बताए। प्रतिनिधि सभाको क्षेत्र नम्बर 1 मा 115 जना मतदान अधिकृत, 115 जना सहायक मतदान अधिकृत, क्षेत्र नम्बर 2 मा 116 जना मतदान अधिकृत र 116 जना सहायक मतदान अधिकृत खटिने प्रमुख जिल्ला अधिकारीले बताए। यस पटकको निर्वाचनमा 5 दलीय गठबन्धन र एमाले बीच चुनावी प्रतिस्पर्धा भएको कारण जिल्लामा राजनीतिक रूपमा हुने झैझगडा कम हुने सम्भावना देखिन्छ। महोत्तरीमा निर्वाचन आचार संहिता विपरीत प्रचार सामग्री लगाइएका भए पनि मुख्य निर्वाचन अधिकृतको कार्यालय र स्थानीय प्रशासनले सामग्री हटाउन सुरु गरेका छन्। चोक चोकमा पर्दा, पोस्टर, तुल र ब्यानरले रङ्गीचङ्गी देखिन्छ। जति चुनाव नजिक हुन थाले पछि उम्मेद्वार त्यति धेरै भड्किलो प्रचार शैली अपनाउन होडबाजी गर्न थालेका छन्। मदिरा बिक्री हुने होटल भरि भराउँछ। डीजे बाजामा रेकर्ड गरिएका भोजपुरी गीतको चर्को आवाजले सर्वसाधारण आजित भएका छन् भने ध्वनि प्रदूषणले चोकमा बस्न नसक्ने अवस्था हुन
थालेको छ। महोत्तरीको 4वटै निर्वाचन क्षेत्रको मुख्य बजार ग्रामीण क्षेत्रमा आचार संहिता विपरीतका झण्डा, ब्यानर, पोस्टर लगाएका छन्। राजनीतिक दलका नेताहरूले सर्वदलीय बैठकमा आफूहरूले आचार संहिता उल्लङ्घन नगर्ने प्रतिबद्धता जनाए पनि आचार संहिताको उल्लङ्घन गर्दै प्रचार सामग्री सार्वजनिक स्थलहरूमा लगाएका छन्। 3 दशक अघि जलविद्युत निकाल्ने योजना सहित अध्ययन गरिएको नौमुरे परियोजना कागजमै सीमित छ। झिमरुकको मादी नदीको संगम अर्घाखाँची र प्युठानको सिमानामा पर्ने नौमुरे क्षेत्रमा सो आयोजना अगाडि बढाउने चर्चा चलेको 36 वर्ष भए पनि कुनै काम अघि बढ्न सकेको छैन। 3 महिना लामो समय खर्चेर 2043 सालमा सर्वे भएको अर्घाखाँचीमा पर्ने नेपालकै नमुना नौमुरे जलविद्युत परियोजना हालसम्म पनि सञ्चालनमा आउन नसक्दा परियोजना बेवारिस बनेको छ। अर्घाखाँचीबाट टोप बहादुर रायमाझी ऊर्जा मन्त्री पनि भए। काम सुरु हुन्छ भनेर हेलिकप्टरमा चढेर नौमुरेमा पुगी तामझामका साथ कार्यालय पनि उद्घाटन गरे, कर्मचारी पनि भर्ना गरे। तर अहिले कार्यालय भने महिनौदेखि बन्द छ। भर्ना गरिएका कर्मचारी पनि अहिले रोजगारीका लागि विदेश पुगेका छन्। राष्ट्रिय योजना अन्तर्गत पर्ने परियोजना सञ्चालनमा ल्याउन धेरै प्रयास भइरहे पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। नौमुरे परियोजना सरकारले सञ्चालनमा ल्याएमा अर्घाखाँची, प्युठान, पाल्पा, गुल्मी, कपिलवस्तु, दाङ लगायत जिल्लाका जनता लाभान्वित हुनेछन्। रामेछापको दुर्गम हिमाली गाउँ गुम्देलमा 2072 सालको भूकम्पले ढलेको लुन्डुप छ्योलिङ गुम्बा पुनर्निर्माण काम अन्तिम चरणमा पुगेको छ। बौद्ध धर्म गुरुले जुटाउनु भएको आर्थिक सहयोग तथा स्थानीय सरकार र स्थानीयको लगानीमा निर्माण कार्य जारी रहेको छ। गुम्बा निर्माणका लागि बौद्ध धर्म गुरु रेम्पोन्छेले रकम जुटाएको सो गुम्बाका अध्यक्ष पेमा कुङ्गा शेर्पाले जानकारी दिए। सो गुम्बासँगको धर्म घर निर्माणको लागि भने उमाकुण्ठ गाउँपालिकाले आर्थिक सहयोग गरेको छ। भवन निर्माणको लागि यस वर्ष 3 लाख रुपैयाँ बजेट विनियोजन गरिएको गाउँपालिका अध्यक्ष शेरबहादुर सुनुवारले बताए। अर्को वर्ष 12 देखि 15 लाख रुपैयाँ बजेट छुट्याउने र त्यसपछि पनि क्रमशः बजेट विनियोजन गरेर निर्माण कार्य सम्पन्न गराउने योजना रहेको सुनुवारले जानकारी दिए। अहिले गुम्बा भवन निर्माण सम्पन्न गरी त्यसमा रङरोगन गर्ने काम जारी रहेको छ। भवनसँगै धर्मघर निर्माण कार्य पनि सुरु भएको छ। शेर्पा समूहमा जन्मदेखि मृत्यु संस्कारसम्म गुम्बामा पाठ पूजा गर्ने प्रचलन रहेको छ। त्यसैले गुम्बा निर्माणको लागि स्थानीय समुदाय समेत जुटेका छन्। खोटाङको जिल्ला अस्पतालदेखि तोरपातुङले सडक खण्ड अन्तर्गत थर्पुचोक स्थित सडकको बीचमा ढल फुट्दा समेत सम्बन्धित निकायले चासो नदिएको भन्दै स्थानीयले सडक बन्द गरेका छन्। जिल्ला अस्पतालदेखि तोरपातुङले सडक खण्ड अन्तर्गत थर्पुचोक स्थित सडकको बीचमा विगत 5 महिना अगाडि ढल फुटेको थियो। सम्बन्धित निकायले अहिलेसम्म कुनै चासो नदिएकाले सडक बन्द गर्न बाध्य भएको स्थानीयवासी कृष्णराज आचार्यले बताउनुभयो। उहाँले भन्नुभयो, ढलको पुनर्निर्माण नगरी सवारी साधन चलाउँदा झन् ठूलो क्षति हुने भएकाले सडकको बीचमा बार लगाएर सडक बन्द गरिएको छ। ढल मर्मत नभएसम्म बार नखोल्ने उहाँले जानकारी दिनुभयो। 2 वर्ष अगाडि सो सडकको ढलान गरिएको थियो। यति बेला स्थानीयवासीले गुणस्तरीय हिन काम भएको भन्दै असन्तुष्ट जनाएका थिए। करिब 5 मिटरको चौडाइ रहेको उक्त सडकको 3 मिटर जति भाग फुटेको छ। बिहिबार बेलुका सोही ठाउँमा विद्युतको पोलमा ठोकिएर बस दुर्घटना भएको थियो। झापाका सत्तारूढ गठबन्धनका उम्मेद्वारले मङ्सिर 4 गते जनताको जित हुने बताएका छन्। शुक्रबार चन्द्रगढीमा आयोजित गठबन्धनको संयुक्त सभालाई सम्बोधन गर्दै झापा 1 र 3 नम्बर क्षेत्रका उम्मेद्वारहरूले मङ्सिर 4 गते देशभर गठबन्धनको जित हुने बताएका हुन्। झापा 3 का उम्मेद्वार एवं नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अवस्था बदल्न गठबन्धनका दलहरू एक भएर चुनावी मैदानमा आएको बताए। काङ्ग्रेस नेता एवं झापा 3 का उम्मेद्वार कृष्णप्रसाद सिटौलाले संविधानबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न गठबन्धनलाई विजयी गराउनु पर्ने बताए। सभालाई झापा क्षेत्र नम्बर 1 क का उम्मेद्वार गोपाल तामाङ, ख का उम्मेद्वार श्याम वीर लिम्बू, झापा क्षेत्र नम्बर 3 क का उम्मेद्वार भूमि प्रसाद राजवंशी, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सरिता प्रसाई लगायतले सम्बोधन गरेका थिए। वर्षा क्षेत्र नम्बर 2 खमा सत्ता गठबन्धनका उम्मेद्वार अजय चौरसिया र रमेश प्रसाद कुर्मीले वीरगञ्ज महानगरपालिका वडा नम्बर 1 र 3 का मतदातासँग भेटघाट गरेका छन्। मङ्सिर 4 गतेको निर्वाचन नजिकिँदै जाँदा घर दैलो अभियानलाई तीव्रता दिँदै 5 दलीय सत्ता गठबन्धनबाट उम्मेद्वारहरूले मतदाता भेटघाट कार्यक्रम सम्पन्न गरेका हुन्। भेटघाट कार्यक्रम पश्चात वीरगञ्जको मालपोत चोकको कोणसभामा नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री विमलेन्द्र निधिले सत्ता गठबन्धनलाई कुनै पनि हालतमा जित्न जरुरी रहेको बताए। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिले यसपटकको निर्वाचनको दूरगामी महत्त्व भएको बताए। सत्ता सञ्चालन प्रक्रियामा राष्ट्रपति जस्तो मर्यादित संस्थालाई विवाद तुल्याएकोले मुलुकलाई नीतिमा चलाउन र व्यवस्थित गर्न अहिलेको गठबन्धनको सरकारको निरन्तरता आवश्यक भएको बताए। सो अवसरमा पर्साको क्षेत्र नम्बर 2 का सत्ता गठबन्धनबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार अजय चौरसिया सहित काङ्ग्रेस, लोसपा एवं गठबन्धनमा आबद्ध दलका नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो।
चुनाव नजिकिएसँगै विभिन्न दलहरूले बर्दियामा पनि चुनाव प्रचार प्रसारलाई तीव्रता दिएका छन्। जनताको मन जित्न उम्मेद्वारहरू घर दैलोमा मत माग्दै हिँडिरहेका छन्। यसै क्रममा बर्दियाको गुलरियामा सञ्चालित नमस्ते बचत तथा ऋण सहकारी संस्थाले आर्थिक हिनामिना गरी भागेका कारण स्थानीय साना ठुला व्यापारीहरूको करोडौं रकम डुब्ने देखिएपछि स्थानीयलाई चुनावले छोएको छैन। अध्यक्ष र प्रबन्धक सम्पर्कविहीन भएपछि शेयर सदस्यहरूको आफ्नो रकम कसरी निकाल्ने भन्ने चिन्ताले पिरोलिरहेको बेला नेकपा एमाले बर्दिया क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार लक्ष्मण गेवालीले रकम फिर्ता गराउन पहल गरिने बताए। गुलरियामा सञ्चालित नमस्ते बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष तथा प्रबन्धक सम्पर्कविहीन भएका कारण बचतकर्ताहरू मर्कामा परेको नेकपा राष्ट्रिय एकता अभियानको केन्द्रीय सदस्य ज्ञानुमाया रिजालले जानकारी दिइन्। बाँकी क्षेत्र नम्बर 2 मा राप्रपा एमाले तालमेलबाट उम्मेद्वार डाक्टर धवल शमशेर राणाले प्रचार अभियानलाई तीव्र पारेका छन्। चुनाव नजिकै गर्दा घर दैलो र भेटघाट अभियानलाई तीव्र पारेका हुन्। उनीसँगै बाँकी क्षेत्र नम्बर 2 का प्रदेशका उम्मेद्वार विजय बहादुर यादव र ख प्रदेशका उम्मेद्वार निरज गुरुङ पनि घर दैलो अभियानमा छन्। मतदातालाई रिझाउन उनीहरू हरेक जसो गाउँ बस्तीमा आफ्नो एजेन्डा सहित पुग्ने गरेका छन्। क्षेत्र नम्बर 2 मा आफ्नो बलियो सम्भावना भएको भन्दै डाक्टर धवल राणाले आफ्नो उम्मेदवारी सांसद मन्त्री हुन नभई भ्रष्टाचार मुक्त समाज निर्माण देशको विकासका लागि भएको बताउँदै आएका छन्। डाक्टर धवल नेपालगञ्ज उपमहानगरपालिकाको मेयर हुँदा नेपालगञ्जमा गरेको विकासलाई गाउँ बस्तीमा पनि पुर्याउने अठोट गरेका छन्। झापाको बिर्तामोड 4 मा मुख्य कार्यालय रहेको धौलागिरी पारिजात बहुउद्देश्य सहकारी संस्थाले आफ्नो 15औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। गत कार्तिक 15 गतेदेखि 23 गतेसम्म संस्थाका 9वटै सेवा केन्द्रलाई इकाइगत साधारण सभा गरेको संस्थाले शुक्रबार बिर्तामोडमा साधारण सभाको अन्तिम माइन्युट प्रमाणीकरण सम्पन्न गरेको हो। संस्थाका अध्यक्ष कृष्ण पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा बिर्तामोड नगर सहकारी तथा सामाजिक विकास प्रमुख डिली दाहालको प्रमुख आतिथ्यमा रहेको थियो। स्वागत संस्थाका शिक्षक उपसमिति संयोजक ज्ञानेन्द्र अधिकारीले गरेको कार्यक्रममा बिर्तामोड उद्योग वाणिज्य संघका महासचिव अर्जुन मैनाली, शिक्षा बहुउद्देश्य सहकारीका अध्यक्ष तथा पत्रकार सुबोध न्यौपाने लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रमको सञ्चालन संस्थाका सचिव किशोर भट्टराईले गरेका थिए। साधारण सभाको अवसरमा संस्थाका उत्कृष्ट कर्मचारीलाई सम्मान गरिएको थियो। संस्थामा 11,758 जना शेयर सदस्य रहेका छन्। संस्थाले यस आर्थिक वर्षमा 72,84,365 रुपियाँ 23 पैसा खुद बचत नाफा गर्न सफल भएको साधारण सभाका वितरित प्रतिवेदनमा उल्लेख छ। स्वास्थ्य संस्थाहरूमा उपचारका लागि आउने बिरामीहरूलाई आवश्यक पर्ने रगत अभाव नहोस् भनेर सुनसरीको इटहरीमा रहेको महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडले रक्तदान कार्यक्रम आयोजना गरेको छ। मुलुकै ठूलो सहकारी मध्यमा पर्ने बहुसंख्यक महिला सदस्य रहेको महिला बचत तथा ऋण सहकारीले आयोजना गरेको रक्तदान कार्यक्रममा 110 जनाले रक्तदान गरेका छन्। सहकारीले वार्षिक कार्यक्रम अन्तर्गत हरेक वर्ष झैं यस वर्ष पनि रक्तदानको कार्यक्रम गरेको रक्तदान कार्यक्रमकी संयोजक पूनम थापा मगरले जानकारी दिइन्। उनले बिरामीहरूलाई उपचारका लागि रगत अभाव नहोस् भनेर रक्तदान कार्यक्रमको आयोजना गरेको समेत बताइन्। रक्तदान कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानले प्राविधिक सहयोग पुर्याएको थियो। रक्त सञ्चालन केन्द्र धरानमा सङ्कलन हुने रगतको 40% हिस्सा इटहरीले मात्र पुर्याउँदै आएको छ। काभ्रेमा आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई तालिम आजदेखि सुरु भएको छ। सुरु भएको तालिम 4 दिनसम्म सञ्चालन हुने तालिममा निर्वाचनमा खटिने कर्मचारीलाई मुख्य निर्वाचन अधिकृत मोहनराज भट्टराई, प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे तथा सुरक्षा निकायका प्रमुखले मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूले गर्नुपर्ने काम, कर्तव्य, अधिकार र जिम्मेवारीको सन्दर्भमा तालिम दिनुभएको जिल्ला निर्वाचन कार्यालय काभ्रेका निर्वाचन अधिकृत उमेश राईले जानकारी दिएका छन्। प्रतिनिधि सभाको 2 र प्रदेश सभाको 4 वटा निर्वाचन क्षेत्र रहेको काभ्रेमा 389 मतदान केन्द्र रहेका छन्। मतदान अधिकृत र सहायक मतदान अधिकृत गरी 1560 जनालाई तालिम दिने जिल्ला निर्वाचन कार्यालय काभ्रेले जनाएको छ। आगामी निर्वाचनमा बदर मतको संख्या घटाउन पाल्पामा मतदान शिक्षा तथा नमुना मतदान अभ्यास कार्यक्रम भइरहेको छ। जिल्ला निर्वाचन कार्यालय पाल्पाले मतदान शिक्षाको अभावमा बदर हुन सक्ने मतको संख्या न्यूनीकरण गर्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको हो। मतदाता शिक्षाका लागि जिल्लाका 81 वटै वडामा महिला स्वास्थ्य स्वयंसेविकाहरू मार्फत मतदान शिक्षाको कार्यक्रम भइरहेको छ। कार्यालयले जिल्लाका 10 वटै स्थानीय तहमा नमुना मतदान अभ्यास कार्यक्रम गर्ने जनाएको छ। जिल्लाका विभिन्न पालिकाहरूमा नमुना मतदान अभ्यास भइरहेको छ। नमुना मतदानबाट निर्वाचनमा सहभागी हुँदा मतदाताले अपनाउनु पर्ने आचार संहिता, मतदान स्थल प्रवेश गर्ने तरिका, बाहिर निस्कने तरिका, मतपत्रको संख्याका बारेमा समेत जानकारी गराइएको हो। स्थानीय तहको समन्वयमा मतदाता शिक्षाका लागि खटिएका महिला स्वास्थ्य स्वयंसेविकाहरूले घर घरमा पुगेर मतदाता शिक्षा सामग्री सहित मतदान गर्न सिकाउँदै आएका छन्। पाल्पामा स्थानीय तहको निर्वाचनमा 1.09% मतपूर्ण बदर भएको थियो।
जिल्लामा यसपटक 2,01,326 जना मतदाता रहेका छन्। मोरङको सुन्दर हरैसामा रहेको दुलारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले विभिन्न कार्यक्रम गरी रजत जयन्ती मनाउने भएको छ। 25 वर्ष अघि थोरै सेयर सदस्यहरूबाट स्थापना भएको दुलारी बचत तथा ऋण सहकारी 25 वर्षमा आइपुग्दा धेरै नै प्रगति गरिसकेको र रजत जयन्ती मनाउन लागेको पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। सहकारीका अध्यक्ष हेमन्त कार्कीले रजत जयन्तीका अवसर पारेर ज्येष्ठ नागरिक सम्मान, विद्यार्थी सम्मान, शेयर सदस्य सम्मान सहित सामाजिक तथा स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रमहरूको आयोजना गरी रजत जयन्ती मनाउने जानकारी दिएका छन्। उनले रजत जयन्ती यही कार्तिक 25 गतेदेखि आगामी 2080 साल असार मसान्तसम्म विभिन्न कार्यक्रमको आयोजना गरी रजत जयन्ती मनाउन लागेको समेत बताएका छन्। अन्य कतिपय सहकारीहरू आर्थिक तरलताका कारण समस्यामा परिरहेको समयमा दुलारी बचत तथा ऋण सहकारीले भने 21% बोनस बाँड्न सफल भएको समेत पत्रकार सम्मेलनमा जानकारी गराइयो। विगतमा थोरै शेयर सदस्यबाट सञ्चालनमा ल्याइएकोमा हाल 1700 बढी शेयर सदस्य रहेको तथा 20 करोडको वास्तालको अवस्थामा दुलारी बचत तथा ऋण सहकारी पुगेको उल्लेख गरिएको छ। एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।